ल तपाईँले ध्यान दिएर हेर्नुहोस् है, यो फुड रहेछ है, यहाँ तर मैले हातले उ गरेछ, यो यस्तो गरेर गरेपछि यसलाई माथि उचाल्ने अनि हाल्दाखेरि फेरि त्यो दुईवटा उसमा पलमा हालेर यसरी ख्याप्प उ गर्ने, अनि त्यसपछि र तपाईँको बच्चाको खुट्टा लामो छ भने यहाँतिर चाहिँ नट छ, यो नट खोल्ने उ पनि त्यहीसँग आउँछ, तपाईँले यो ढिलो गरेपछि यो यो कालो बाघ तलमाथि सार्नु मिल्छ, यसलाई लास्ट टाउँसम्म पुऱ्यायो हुन्छ है। यो चाहिँ फुड रेसको कुरा भयो। त्यसपछि आएर बच्चा राखिसकेपछि यहाँ ब्रेक छ, यो ब्रेकलाई जोडले यसरी थिप्ने, त्यसपछि आएर यो चल्दैन। अनि तपाईँले कतै टाढो टाढो जानु पऱ्यो भने यो तपाईँले यो अम्लो यसरी थिचेपछि यो चक्कर अहिले चाहिँ फिटिङ नै गरेर पठाउँछु होइन, यसलाई यसो गरेपछि यो पुत्तै भएर आउँछ। त्यसपछि आएर तपाईँले कता कता घुमाउनु लानु पऱ्यो भने यहाँतिर चाहिँ एउटा पैसा जस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ, यो पैसा थिचेपछि यसलाई तल झर्छ, यो चाहिँ राख्दाखेरि यसरी भुइँमा छोएर राख्नुहोस्। कतै जानु पऱ्यो भने यसलाई फुत्तै निकाल्नु पनि सकिन्छ है, यसले यो फुत्तै अलिकति उज्यालो फुत्तै झिक्नु पनि सक्छ अथवा माथि उज्यालो राख्न सक्नुहुन्छ। त्यसपछि आएर तपाईँको त्यो रेन्चुहरू चाहिँ यो भित्र छ, यहाँ यो भित्र यो जिबर जिबर खोलेपछि तपाईँले यहाँभित्र भेट्नुहुन्छ त्यसको रेन्चुहरू चाहिँ। अनि त्यसपछि आएर यो सिट पहिले चाहिँ यस्तो यस्तो खालको रबरले ख्याप्पै हाल्ने हो हुन्छ, यहाँ चारवटा तल पनि माथि पनि, अनि यो मुनिको सिट मुनि पनि त्यस्तै हुन्छ। अनि त्यसपछि आएर तपाईँले यहाँतिर यो देख्नुहुन्छ यो उयो, यसलाई चाहिँ हातले घुमाएर ढिलो पारेपछि बच्चालाई राख्दाखेरि ढिलो पारिसकेपछि यसरी खप्प हाल्ने, खप्प हालेर माथि घुमाएर खप्प हालिसकेपछि यसलाई कस्ने, यस्तो चारवटा मुनि सिटलाई पनि पछाडिको सिटलाई पनि चारवटा छ, त तपाईँले त्यसरी कस्नु होला। अब अर्को कुरो चाहिँ कम्प्लिकेटेड चाहिँ यो चाहिँ टाउका अडाउने हो, टाउका अडाउने यसलाई चाहिँ अलिकति मात्रै घुमाउनुपर्छ, अलिकति घुमाएपछि तलमाथि सार्नु यताउता गर्नु मिल्छ। त्यसपछि र यो एउटा तपाईँले ब्रेक जस्तो देख्छ, यो ब्रेक चाहिँ खासरी यो ब्रेक होइन, यो चाहिँ यो व्हिलचेयरलाई तलमाथि सुताउने बच्चाले सुत्नु पऱ्यो भने यो ब्रेक थिचेपछि यो व्हिलचेयर यसरी ठाडो हुन्छ, होइन भने यो चाहिँ सिधा यसरी थिच्ने यसो गरेर। त्यसपछि ब्रेक अब सबै जनरल कुराहरू त्यही हो। यो तपाईँले एउटा यो देख्नुहुन्छ, यो चाहिँ यसको चाहिँ यहाँ मुनि एउटा तान्ने छ, तपाईँलाई म मुनि पनि देखाइदिन्छु, मुनि एउटा तान्ने छ, त्यो तान्नेमा तल खिचेपछि यसलाई आफ्नो चाहिने साइज अनुसारको मिलाएर राख्ने। त्यसपछि आएर यो सिट बेल छ तपाईँको, सिट बेल यताबाट पनि यहाँ यसमा हाल्ने, अनि पछाडिबाट पनि पछाडि पनि छ, पछाडिबाट पनि दुईवटा छ यहाँ, पछाडिको चाहिँ तपाईँले यो यसमा यसमा यसरी हालिसकेपछि अनि पछाडिबाट आएको सिट बेल्टको चाहिँ यो भित्र यसरी हाल्ने है। अनि यो आर्मरेस्टदेखि लिएर सबै कुरा यो चाहिँ फ्लेक्सिबल छ, तपाईँहरूले युट्युबमा गुगलमा गएर पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ टाउको अडाउने हो, यो टाउको अडाउने चाहिँ मैले अघि तपाईँलाई देखाएँ, यहाँ पछाडि एडजस्ट गर्ने ठाउँ छ, यसलाई तलमाथि सार्नु मिल्छ है। अनि यो विलचेयरको चाहिँ एकदम यो चाहिँ पानीमा भिजाउनुहुन्न, किनभने यसको बोर्डहरू चाहिँ काठको छ, अनि त्यो काठ गयो भने यो विलचेयरै काम लाग्दैन, त्यस कारणले यो अब यो कसरी तपाईँहरूले फिट गर्नुहुन्छ, हामी चाहिँ सबै त्यो सिटहरू पैरलहरू अनि यो साइड बारहरू यिनीहरू चाहिँ अलग्गै हुन्छ, यो तपाईँहरूले यसरी झिकेर हाल्ने, यो चाहिँ यसरी झिकिसकेपछि फेरि यहाँ फेरि हाल्ने, त फर्म भएको चाहिँ भित्रपट्टि पारेर लगभग लगभग यस यति नै हो तपाईँहरूले उ गर्नुपर्ने। यो चाहिँ सबभन्दा सानो बच्चा यसलाई चाहिँ नि दसदेखि बाह्र वर्षको बच्चालाई फिट हुने विलचेयर हो। अनि यो खुट्टाको पनि तपाईँको यहाँतिर चाहिँ यो
खुट्टालाई यसरी भित्र हालेर चप्पल लगाए जस्तो भित्र बाँधेर राख्न सक्नुहुन्छ। अनि खुट्टाको यो बढाउने तल घटाउने बढाउने छ। ल यति नै हो, सकेसम्म म आजै पठाइदिन्छु है त। ल हस् धन्यवाद।